हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? हामी चाहिँ अहिले छौँ बुढेदामा रहेको नेस्टोको पछाडिको पार्कमा। पक्कै पनि हजुरहरू नेस्टो आउनुभएको छ भने यो पार्कमा आएको हुनुपर्छ। यहाँ धेरै ठुलो ठुलो पार्कहरू रहेका छन्। जुन पार्कमा आएका थियौँ हामी त्यसमा चाहिँ त्यति धेरै त थिएन, ग्रिनरी धेरै राम्रो थियो। मजाले बसेर टाइम स्पेन्ड गर्नको लागि चाहिँ धेरै राम्रो रहेछ। बिदाको समय पारेर हामी नेस्टो आएका थियौँ। त्यसपछि सानो छोरी भएपछि त जहाँ पार्क छ, जहाँ खेल्ने ठाउँ छ त्यहाँ त जानै पर्यो नि, होइन त? पहिलाको भिडियोलाई हेरेर धेरैले माया गरिदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरू बिदाको समयमा के गर्नुहुन्छ? हामी चाहिँ नेस्टो, पार्क, लुलु, ओथेम गर्दा गर्दै हाम्रो बिदाको समय जान्छ। छोरीसँग खेल्दा खेल्दै टाइम गएको त थाहा नै हुँदैन। सधैँभरि यसरी नै खेलिरहन पाऊँ छोरीसँग। बाबा छोरीको माया धेरै नै छ, देख्न सक्नुहुन्छ हजुरहरूले पनि। यो पार्कमा चाहिँ धेरै जस्तो पाकिस्तानी हुनुहुने रहेछ, सायद इन्डियनहरू, अनि यहाँको अरबिक त हुनु नै भयो। सबैजना मजाले शीतलको लागि साँझतिर आउनुभएको थियो। धेरै नै घाम छ। अहिलेको साँझको 6 बज्न लागिसक्यो, 6 बजिसक्यो। त्यही पनि हेर्नु न कति धेरै घाम लागिरहेको छ। अझै पनि धेरै गर्मी छ। अहिले साँझको समयमा निस्किन पनि गाह्रै छ। छोरीसँग इन्जोय गर्न पाउनु भनेको त धेरै ठुलो कुरा हो। धेरै रमाइलो छ